सभामुख महोदय सभामुख महोदय मार्फत देहाका विषयमा प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु राजनीतिक दल एउटा दर्शन र एउटा वर्ग आधारमा स्थापना हुन्छ दर्शन र वर्ग आधार, आधार मिल्ने राजनीतिक दलहरूबीच निर्वाचन र सत्ता गठबन्धन गर्नु स्वाभाविक होला देशको प्राथमिकता बिना प्रधानमन्त्री र मन्त्री खानकै निम्ति निर्वाचन र सत्ता गठबन्धन गर्नु हिमालयमा चिप्ले त्यो खेल्नु जस्तै हो नेपालीलाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती केन्द्र र नेपालको सुरक्षा मामिला भारतलाई जिम्मा लगाएको सन् उन्नाइस सय पचासको नेपाल भारत सन्धि खारेज गर्नुपर्दछ अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौता र अमेरिकी सेना आएर नेपाली सेनाको सेना ब्यारेक कब्जा गर्ने एसपिपी साझेदारी खारेज गर्नु जरुरी छ सित्तैमामा सित्तैमा वा अनुदानमा आयो भनेर बिष खानु हुँदैन विदेशी नागरिकता लिएकालाई नेपाली गैर आवासीय नेपाली नागरिकता दिनु जन्मको आधारमा विदेशीले पाएको नेपाली नागरिकता खारेज नगरी ना तिनका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु समलिङ्गी विवाह गर्न लगाउनु देशको हितमा हुने छैन विद्यालय शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क गर्नुपर्दछ शैक्षिक परामर्श संस्थाको नाममा ठगी गर्नेहरूलाई कारवाही गर्नुपर्दछ युवालाई स्वदेशमा रोजगारीको व्यवस्था हुनुपर्दछ वैदेशिक रोजगारीको नाममा पहिरहेको चेलीबेटी वेशविखन र खरबौँ रुपियाँ ठगी गर्ने म्यान पावर कम्पनीका सञ्चालकहरूलाई अविलम्ब जेलमा थुनुपर्दछ मानव अधिकार विरुद्ध गम्भीर अपराध गर्ने सार्वजनिक जग्गा कमलपोखरी जङ्गल निजी गर्ने गराउने नेपालीलाई नकली भुटानी शरणार्थी बनाउने अन्तर्राष्ट्रिय विमानस्थललाई सुन तस्करको केन्द्र बनाउनेहरूलाई संविधान संशोधन गरी मृत्युदण्डको सजाय समेत दिने कानुन जरुरी छ दुई हजार सडचालिस सालमा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले यस्ता अपराधीलाई मृत्युदण्डको सजाय हुने प्रावधान हटाएको हुँदा अहिले अपराधीहरूको मनोबल बढेको हो सरकारले भ्रष्टाचारीको कितान नगरी भ्रष्टाचारको नियन्त्रण कसरी हुन्छ मजदुरले परिवार पाल्न सक्ने पारिश्रमिक पाउनु पर्दछ देशको सन्तुलित विकास नगरिँदा सङ्घीय राजधानी काठमाडौँ उपत्यका र प्रदेश राजधानीमा बसाइसराई बढ्दो छ काठमाडौँ उपत्यकाको उर्वर भूमिमा दैनिक दस हजार हरारीको टिप्पर गाडीमा ढुङ्गा गिटी बालुवा अस्पताल खन्याइँदैछ चुरे दोहन रोक्नु पर्दछ विषारी भएको दाल चामल तरकारी भारतबाट आयात गरेर देश आत्मनिर्भर हुने छैन एउटा बस्ती वरिपरि त्यहाँको पर्यावरणीय सन्तुलन र खेतीपातीको लागि आवश्यक जग्गा राखी सतहत्तर जिल्लामा सहर विकास गरिए मात्र देशको सन्तुलित विकास हुनेछ यसको लागि सङ्घीय राजधानी काठमाडौँबाट डाङमा सार्नु उपयुक्त हुनेछ बसाइसराई जिल्लाभित्र सीमित गर्नु आवश्यक छ कमैया कमलरी र जोता किसानलाई मोहानी हक दिनुपर्छ सरकारले गुथीको देवस्व अरबौँ अरब रुपियाँ प्रशासनिक खर्चमा सिध्याउनु हुँदैन गुथीको जग्गा भवन संरक्षणमा सरकार लागेन गुथी जग्गा किसानको हितमा रैतानी गर्न लगाउनु पर्दछ इलामको पशुपतिनगर सप्तरीको लालापति र तिलाथी नवलपरासीको सुस्तादेखि तनकपुर कालापानी लिम्पियाडुरासम्मको भारत अतिक्रमित साठी हजार हेक्टरभन्दा बढी नेपाली भूमि फिर्ता लिएर नेपाल भारत खुला सीमा बन्द गर्नुपर्छ खुला सीमा बन्द नगरिएसम्म नेपाली नागरिकताको समस्या समाधान हुने छैन कालापानीबाट भारतीय सेना तत्काल फिर्ता पठाउनु पर्दछ मितर ब्याज पीडित लघु वित्त पीडित सहकारीमा राखिएको बचत ठगीमा पारिएका पीडित दुधको भुक्तानी नपाएका किसान उखुको भुक्तानी नपाएका किसानको समस्या समाधान गर्न सहमति र कार्यदल गठन गरेर पुग्दैन पीडकहरूलाई कारवाही गरेर देखाउनु पर्दछ दे प्रधानमन्त्रीले जन्मभूमि नेपाललाई धरती माता नेपाली जनतालाई ईश्वर र देश र जनताको सेवा नै धर्म थानुपर्दछ थुङ्गा फुल कामी एउटै माला नेपाली भनिए पनि वर्गीय र जातीय दमन छ एकजना स्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीले चाउचाउ कोला फान्टा केक कुकिज सेटो पाउरादी बट्टाका जुस लगायत तयारी खानेकुरा मोटोपन मुटु र मृगला रोग हुने पत्रु खाने कुरा भएको हुँदा यसको उत्पादन विज्ञापन बिक्री वितरण नियन्त्रण गर्नुपर्ने आवाज उठाइरहनु भएको छ नेपाली कङ्ग्रेसका मिन विश्वकर्माजीले आफूसँग गिटी ढुङ्गा बालुवाका व्यापारीहरूले दुई तिन पटक फोन गरेर एक गृहमन्त्रीलाई थप ठप रकम बुझाउनु बारे सोधेको खुलासा गरेका छन् यसबारे प्रधानमन्त्रीजीलाई जानकारी छ कि छैन पूर्व उपराष्ट्रपति पुनको सचिवालय नै सुन तस्करीमा र सुन तस्करीमा पूर्व सुन तस्करीमा अर्थमन्त्री पुनकै समर्थक भन्ने नेपाल भन्ने नेपाली समाचार माध्यममा प्रकाशित भएको समाचार प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन प्रधानमन्त्री व्यक्तिको इच्छाभन्दा पार्टीको दृष्टिकोण हो राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा सत्ता गठबन्धनका दलहरूको नीति तथा दृष्टिकोणमा तात्विक भिन्नता छैन यसकारण प्रधानमन्त्री दाहाललाई पार्टीले विश्वासको मत नदिने जानकारी गराउँदछु धन्यवाद